मैले चाहिँ मेरो नेल प्रिपेरेसन गरिसकेको छु र अब चाहिँ जेल बेस एप्लाई गरिरहेको छु र एप्लाई गरिसकेपछि चाहिँ क्योर गर्नु होला फर 60 सेकेन्ड। क्योर गरिसकेपछि चाहिँ मैले अर्कोमा पनि रेडी गर्नलाई चाहिँ अर्को नेलमा पनि ब्राउन कलर एप्लाई गरिरहेको छु, लाइट ब्राउनमा जेल पोलिस। अनि यसलाई पनि 60 सेकेन्ड क्योर गरिसक्नु होला। अनि क्योर गरिसकेपछि चाहिँ मैले युज गरिरहेको छु त्यो 3D क्लियर जेल। अनि यो हामीले क्लियर जेल युज गर्दाखेरि चाहिँ जहिले पनि क्लिन ह्यान्ड हुनुपर्छ र फिङ्गर्स है, नत्र फेरि एकदम स्टिकी हुन्छ अनि कस्तो त्यो मैला जस्तो देखिन्छ कि। सो त्यही भएर चाहिँ हात औँलाहरू चाहिँ क्लियर हुनुपर्छ। र यो युज गर्दाखेरि चाहिँ हजुरलाई एउटा ट्रिक भनिदिन्छु म। हजुरले चाहिँ जुन क्लिन्जर हुन्छ नेल क्लिन्जर त्यो अलिकति युज गर्नु होला ह्यान्डमा पनि अनि तल बेसमा पनि, सो इट वन्ट स्टिक है। अनि मैले भिडियोमा हजुरलाई जसरी देखाएको छु त्यसरी नै राउन्ड बनाएर चाहिँ हजुरले एप्लाई गर्नु होला अनि बिस्तारै प्रेस गर्नु होला। यदि हजुरहरूसँग चाहिँ सिलिकोन टुल्स छैन भने चाहिँ ह्यान्डले पनि बिस्तारै ट्याप ट्याप गरेर चाहिँ गर्न सक्नुहुन्छ। अलिकति यो डिजाइन चाहिँ अब म कसरी भन्नु होइन, अलिकति भन्न अप्ठ्यारो छ। सो पिक्चरले नै डिस्क्राइब गरिहाल्छ। सो हजुरले चाहिँ अलिकति प्रेस गर्नु होला अनि मेक इट राउन्ड है। बिस्तारै बिस्तारै एप्लाई गर्नु होला। यो साइड बाई साइड देख्दाखेरि पनि त्यो राउन्ड सेप देख्नुपर्ने हुन्छ क्या यो डिजाइनमा चाहिँ। अनि डिजाइन बनाइसकेपछि चाहिँ क्योर गर्नु होला फर 60 सेकेन्ड। क्योर गरिसकेपछि चाहिँ फेरि एप्लाई गर्नु होला 1 कोट अफ जेल पोलिस अनि क्योर गर्नु होला यसलाई पनि। अब मजाले एप्लाई गर्नु होला। अनि इनकेस हजुरले चाहिँ जुन एरियामा हामीले डिजाइन बनाएको छौँ त्यसमा चाहिँ अलिकति हजुरले चाहिँ ब्रसको हेल्पले पनि गर्नुपर्ने हुन्छ डिजाइन। यति गरिसकेपछि चाहिँ हाम्रो अब डिजाइन बनाउने पालो हो। र बाई द हेल्प अफ थिन नेल आर्ट ब्रस हजुरले चाहिँ बिस्तारै डिजाइनको आउटलाइन गर्नु होला। देख्न सक्नुहुन्छ भिडियोमा मैले के आउटलाइन गरिरहेको छु, कहाँ आउटलाइन गरिरहेको छु र कसरी आउटलाइन गरिरहेको छु भनेर। यदि हजुरहरूलाई के कन्फ्युजन भयो भने चाहिँ हजुरले कमेन्ट डाउन गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। अनि हजुरलाई यो ट्युटोरियल यो नेल आर्ट डिजाइन कस्तो लाग्यो भनेर त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। पहिलेदेखि नै यो आर्ट चाहिँ मलाई बनाउन एकदम मन परिरहेको थियो। सो हियर आज चाहिँ मैले यो ट्युटोरियल लिइरहेको छु हजुरहरूको अगाडि। आई होप हजुरहरूले बुझिरहनु भएको छ भनेर चाहिँ। हजुरले सुरुमा चाहिँ जहिले पनि 1 कोट एप्लाई गर्नु होला अनि 1 कोट एप्लाई गरिसकेपछि चाहिँ सेकेन्ड कोट पनि एप्लाई गर्नुपर्ने हुन्छ फर इन्टेन्स कलर होइन। अब वाइट कलर त्यति साह्रो देखिँदैन नि त वाइट, अब यसमा चाहिँ हामीले डबल कोट पनि गर्नुपर्ने हुन्छ। र मैले यो भिडियोमा पनि डबल कोटै गरेको छु, क्योर गरेर डबल कोट गर्नुपर्ने हुन्छ। मैले हजुरलाई अघि भनिसकेँ, फेरि एकचोटि रिएप्लाई गर्नु होला अनि क्योर गर्नु होला यसलाई। अनि यसको अर्को डिजाइन पनि बनाउनु पर्ने हुन्छ। तल डिजाइन बनाइरहेको छु मैले। यसलाई पनि एज फर्स्ट स्टेप डिजाइन गर्नु होला, क्योर गर्नु होला अनि फेरि रिएप्लाई गर्नु होला। यति गरिसकेपछि हजुरको हामीले डिजाइन बनाउनु पर्ने हुन्छ। र डिजाइन चाहिँ मैले बनाइरहेको छु, देख्न सक्नुहुन्छ डट डट तरिकाले। हजुरले मैले बनाए जस्तै यही सेपमा बनाउनुपर्छ भन्ने छैन। तर हजुरलाई जुन डिजाइनको बनाउन मन लाग्छ त्यही डिजाइनको बाई युजिङ मल्टिपल कलर इजिली बनाउन सक्नुहुन्छ। अनि डिजाइन बनाएर चाहिँ फेरि क्योर गरिदिनु होला। देख्न सक्नुहुन्छ हजुरले भिडियोमा मैले सबै डिजाइन बनाइसकेँ र अब फेरि माथिको जसरी तल पनि त्यसरी नै डिजाइन बनाउन गइरहेको छु। फेरि यहाँ पनि त्यसरी नै डिजाइन बनाउनु होला जसरी मैले अगाडि डिजाइन बनाएको थिएँ। एकदम इजी छ, हेर्दाखेरि जति पनि डिफिकल्ट लाग्छ तर एकदम इजी छ। हजुरले बनाउनु होला अनि मलाई मेन्सन अनि कमेन्ट डाउन पनि गर्नु होला है।
हाम्रो डिजाइन चाहिँ रेडी छ। अब लेट्स एप्लाई टप कोट एन्ड क्योर इट फर 60 सेकेन्ड एन्ड वी आर डन। अनि क्योर गरिसकेपछि चाहिँ हजुरले थोरै यसमा अलिकति लेट्स एड सम नेल स्टोन। मैले नेल स्टोन पनि एप्लाई गरेर क्योर गरिसकेँ गाइज। आई होप हजुरहरूलाई त्यो डिजाइन मन पर्यो होला। र लेट्स मेक एनदर ट्रेन्डिङ नेल आर्ट। अब यसमा पनि हामीले चाहिँ क्लियर 3D कार्भिङ जेल युज गर्नुपर्ने हुन्छ र बाई द हेल्प अफ डटिङ टुल्स, ओ माई गड नो डटिङ टुल्स, सिलिकोन टुल्सले चाहिँ हामीले बिस्तारै ट्याप गरेर चाहिँ दाँत बनाउनुपर्छ सुरुमा है। टिथ, वी निड टु मेक टिथ। सो दाँत बनाउनलाई चाहिँ अलिकति यसरी नै फ्ल्याट तरिकाले 4 साइडदेखि चाहिँ हजुरले सेप बनाउनु होला। अनि बनाइसकेपछि चाहिँ हजुरले यसरी बिस्तारै फेरि बिचमा प्रेस गरिदिनु होला, कट गरिदिनु होला। कट गरिसकेपछि हजुरलाई कुन साइजको नेल बनाउन मन छ त्यही सरी नट नेल, टिथ है। अझ मेरो के भएछ, सरी फर अल द इन्टरप्ट। र अलिकति जुन टिथ बनाउँदाखेरि हामीलाई टिथको सेप हजुरलाई कत्रो चाहिन्छ त्यत्रै सेप काटेर चाहिँ टिथ बनाउनु होला। अनि बनाइसकेपछि चाहिँ क्योर गर्नु होला। माथिको टिथ बनाइसक्यौँ हामीले। अब तलको पनि टिथ बनाउनु पर्ने हुन्छ। सो सेम प्रोसेस गर्नु होला। अब चाहिँ लिप्सको पालो हो। लिप्सको लागि चाहिँ हजुरले थोरै 3D कार्भिङ जेल लामो तरिकाले बनाउनु होला अनि यसरी एप्लाई गर्नु होला टिथको माथि। अब लिप्स त अलिकति मोटै राम्रो हुन्छ नि त। सो लिप मोटे बनाउनु होला अनि सेप पनि अलिकति चुचो टाइपको बनाउनु होला। तलको लागि पनि हजुरले चाहिँ त्यसरी नै थोरै लगाउनु होला। त्यो टिथ जुन टिथ छ टिथलाई हल्का कभर हुने गरी चाहिँ लोवर लिप्स बनाउनु होला। क्योर गर्नुभन्दा अगाडि चाहिँ थोरै मैले एउटा पिन जस्तो लगाइदिन्छु यसको लिप्समा। त्यो छेड्छ नि ओठमा, त्यही हो गाइस होइन। अरू कुरा नसोच्नु होला होइन, त्यही हो। मुखमा कसैले नाकमा छेड्छ, कसैले लोवर लिप्समा छेड्छ, कसैले अप्पर लिपमा छेड्छ। सो मैले चाहिँ त्यही सम्झेर तल पनि अलिकति छेडिदिएँ लिप्सको। अनि त्यसपछि क्योर गरेँ। अब क्योर गरिसकेपछि चाहिँ इट्स टाइम फर कलरिङ। लिप्स त अभियसली रेड लाउनु होला, सबैतिर रेड लाउनु होला, अप्पर एन्ड लोवर। अनि टिथ भनेको सेतै हुन्छ। सो कलरिङ गर्नु होला दुइटैमा। अनि कलर गरेपछि क्योर गरिसकेपछि चाहिँ हाम्रो ओभरअल डिजाइन सकिन्छ, रेडी हुन्छ।